हेलो एभ्रिवान। सो आज चाहिँ हामी यो भिडियोमा क्लास 8 को सिम्पल मेसिन भन्ने च्याप्टरको न्यूमेरिकल जान्नको लागि चाहिँ जुन हाम्रो फर्मुलाहरू चाहिन्छ सो त्यही फर्मुलाहरू चाहिँ हामी यो भिडियोमा चाहिँ जान्ने छौं र यसैगरी कसरी चाहिँ हामीले सिम्पलेस्ट वेमा चाहिँ हामी फर्मुलाहरू चाहिँ बुझ्न सक्छौं र साथसाथै चाहिँ कसरी चाहिँ हामीले यो माइन्डमा चाहिँ राख्न सक्छौं भन्ने कुराहरू सबै यो भिडियोमा चाहिँ हामी जान्ने छौं। र सुरुमा छ फर्मुला हाम्रो मेकानिकल एडभान्टेज भन्ने छ, जसलाई चाहिँ हामीले सर्ट फर्ममा चाहिँ एमए भनेर हामी भन्न सक्छौं र जुनको फर्मुला भनेको लोड डिवाइडेड बाइ एफोर्ट हुन्छ। र अब यो लोड भनेको के हो र एफोर्ट भनेको के हो भनेर छोटकरीमा चाहिँ बुझ्नु पर्दा चाहिँ यदि यो एउटा मेसिन हो भने सो सर्टेन एफोर्ट भनेको चाहिँ एउटा यस्तो फोर्स जुन चाहिँ हामीले मेसिनमा लगाउँछौं, यो मेसिनमा यसरी लगाउँछौं जस कारण चाहिँ यसले काम गर्ने गर्छ भने त्यसलाई हामीले के भन्छौं, एफोर्ट भनेर भन्ने गर्छौं। र अर्को छ लोड भनेको के हो भनेर बुझ्नु पर्दा त्यो पनि एउटा फोर्स भयो र जुन चाहिँ हाम्रो मेसिनले कुनै पनि बडीमा, जस्तै यो मेसिनमा यहाँ चाहिँ कोही पर्सन छ भने अब यो मेसिनले त्यो पर्सनमा अथवा त्यो बडीमा लगाउने एउटा यस्तो फोर्स जुन कारणले चाहिँ एउटा काम चाहिँ भइरहेछ भने त्यसलाई हामीले के भन्छौं, लोड भनेर भन्छौं। एफोर्ट मिन्स हामीले मेसिनमा लगाउँछौं कुनै फोर्स र जुनले चाहिँ काम हुन्छ भने त्यसलाई एफोर्ट भन्छौं। मेसिनमा यसरी लगाउने एउटा फोर्स भयो र लोड भनेको चाहिँ हाम्रो मेसिनले कुनै पनि बडीमा चाहिँ लगाउने एउटा फोर्सलाई हामी लोड भनेर भन्छौं। र इजी वेमा एमए को फर्मुला हामीले चाहिँ सम्झिनु हो भने एमएएलई मेल भनेर सम्झिनु होला, जुनमा चाहिँ एमए भनेको चाहिँ हाम्रो यो मेकानिकल एडभान्टेज यो भयो र यसैगरी एलई भनेको चाहिँ लोड बाइ एफोर्ट भनेर याद गर्नु है। सो यसरी चाहिँ हामी यसलाई सम्झिन सक्छौं। र सेकेन्ड नम्बरमा छ हाम्रो भेलोसिटी रेशियो, जुनलाई हामीले भिआर पनि भन्ने गर्छौं। यो बुझ्नको लागि हामीलाई तीनटा कुराहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ सुरुमा। त्यही कारणले सो यो एउटा चाहिँ हाम्रो सिम्पल मेसिन हो भने जहाँ मैले यसरी समाइरहेको छु सो यो पोइन्टलाई हामी के भन्छौं, फल्क्रम भनेर भन्छौं। र फल्क्रम भनेको के हो भनेर बुझ्नु पर्दा चाहिँ एउटा यस्तो पोइन्ट अफ सपोर्ट जसले चाहिँ यो होल सिस्टमलाई चाहिँ के गरिरहेको हुन्छ, यो हाम्रो सिम्पल मेसिनलाई चाहिँ एउटा सपोर्ट दिइरहेको हुन्छ भने त्यो पोइन्टलाई हामी फल्क्रम भन्छौं। अथवा यसरी पनि बुझ्न सकिन्छ एउटा यस्तो पोइन्ट जुनबाट चाहिँ हामीले कुनै पनि सिम्पल मेसिनलाई चाहिँ के गर्न सक्छौं अथवा लिभरलाई चाहिँ के गर्न सक्छौं, फ्रीली मुभ अथवा यसलाई यसरी रोटेट पनि गर्न सक्छौं है। यो पोइन्टको आधारमा चाहिँ हामीले यसलाई यसरी रोटेट पनि गर्न सक्छौं र मुभ पनि गर्न सक्छौं भने यो पोइन्ट अथवा यो सपोर्टलाई हामी के भन्छौं, फल्क्रम भनेर भन्ने गर्छौं। अब यहाँ भिआर को हामीले फर्मुला बुझ्नु पर्दा चाहिँ यो फल्क्रमबाट यो हाम्रो पेनको चाहिँ जुन हाम्रो यो क्याप छ सो यसलाई चाहिँ लोड भनेर मान्नु, यताकोलाई चाहिँ एफोर्ट भनेर मान्नु है। सो यो जुन मैले यहाँ औंलाले समातिरहेको छु सो यो मेरो औंलाहरू चाहिँ फल्क्रम भनेर मान्नु। सो यहाँ फल्क्रम देखि यो लोड सम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौं, लोड आर्म भनेर भन्ने गर्छौं। र यसैगरी यो फल्क्रम देखि हाम्रो यो एफोर्ट सम्मको यो डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौं, एफोर्ट आर्म भनेर भन्ने गर्छौं है। सो त्यही कारणले भेलोसिटी रेशियो अथवा भिआर को फर्मुला चाहिँ के हुन्छ हाम्रो, यहाँदेखि यहाँसम्म जसलाई हामी एफोर्ट आर्म भन्छौं, एफोर्ट आर्म डिवाइडेड बाइ के हुन्छ, यहाँदेखि यहाँसम्म हाम्रो लोड आर्म। सो यो चाहिँ हाम्रो के भयो, भेलोसिटी रेशियोको चाहिँ फर्मुला भयो। र यसैगरी यसलाई सम्झिनको लागि चाहिँ हामीले यसरी पनि सम्झिन सक्छौं, वी रियल आ भनेर सम्झिनु है। VREAL रियल अनि ए एउटा थप्दिनु। सो यो एउटा सम्झिनु भएको छ भने यसको फर्मुला चाहिँ हजुरले सम्झिन सक्नुहुन्छ, जुन चाहिँ के हुन्छ, भिआर को फर्मुला एफोर्ट आर्म डिवाइडेड बाइ लोड आर्म। यसरी चाहिँ हामी बुझ्न सक्छौं है। यो हामीले जे लेखेका छौं यो बुझ्न सक्नुहुन्छ। र अर्को 3 नम्बरमा छ हाम्रो एफिसिएन्सी भनेर भनेको छ, जसलाई चाहिँ हामीले यो सिम्बलले चाहिँ डिनोट गर्छौं, जुन सिम्बललाई हामी इटा भनेर भन्ने गर्छौं है। जसलाई एन लेख्ने हो तर अलिक तलसम्म तान्ने, यसरी पनि बुझ्न सक्छौं है। स्मल एनलाई लेखेर अलिक तलसम्म तान्छौं। र यो एफिसिएन्सी भनेको चाहिँ कार्यक्षमता। अब कुनै पनि मेसिनले चाहिँ गर्न सक्ने कार्य के कस्तो छ, उसको क्षमता के कस्तो छ, त्यसलाई चाहिँ हामीले एफिसिएन्सी भनेर भन्छौं। र यो चाहिँ कसरी बुझ्छौं भन्दाखेरि सुरुमा हामीले यहाँनिर इनपुट लगायौं भने यो माथि के भइरहेको छ, लिफ्ट भइरहेको छ, यो चाहिँ के भयो, आउटपुट भयो। यहाँ इनपुट भयो भने यहाँ यसरी लगाएको यो इनपुट भयो, यो माथि उचालिनु भनेको के भयो, आउटपुट भयो। त्यही कारणले एफिसिएन्सी भनेको के बुझ्नु पर्छ भन्दाखेरि आउटपुट वर्क डिवाइडेड बाइ इनपुट वर्क, जुनलाई चाहिँ हामीले पर्सेन्टेजको टर्ममा हेर्ने भएको कारणले इन्टु 100% भनेर हामी लगाउने गर्छौं। सो यसरी चाहिँ एफिसिएन्सीको फर्मुला चाहिँ बनेको पाइन्छ। र यसैगरी अर्को मेन भनेको हाम्रो यसमा रिलेसन एमोङ एमएभिआर र एफिसिएन्सी अफ अ मेसिनको बारेमा पनि सोध्ने गर्छ, जुनमा चाहिँ हामीले के बुझ्नु पर्छ भन्दाखेरि सुरुमा माथिकै फर्मुला जुन हाम्रो एफिसिएन्सीको फर्मुला हामीले त्यो लगाउने गर्छौं, जुन चाहिँ एफिसिएन्सी इक्वल टु आउटपुट वर्क डिवाइडेड बाइ इनपुट वर्क इन्टु 100% हुन्छ भनेर हामी बुझ्न सक्छौं। र यसैगरी आउटपुट वर्क भनेको के रहेछ भनेर बुझ्नु पर्दा हेर्नु त, जस्तै यो मैले समातेको यो पोइन्टलाई के भन्छ, फल्क्रम भन्छ। यो हाम्रो टाउकोलाई चाहिँ हामीले के मान्छौं, लोड मान्छौं। ल यताकोलाई चाहिँ एफोर्ट मान्नु। र मैले एफोर्ट चाहिँ यहाँ यसरी दिइरहेको छु भनेपछि यहाँ मैले के दिइरहेको छु, यो इनपुट दिएको। र यसरी इनपुट दिँदा यो चाहिँ के भयो, यो माथि चाहिँ हाम्रो यो
लिफ्ट भयो जुन चाहिँ के भयो आउटपुट भयो हो त्यही कारणले इनपुट दिँदा के यहाँ के दिइराको छु मैले यहाँबाट एफोर्ट दिइराको छु त्यही कारणले इनपुट वर्क भनेको एफोर्ट र यहाँबाट यहाँको आर्मलाई हामीले के भन्छौं रे एफोर्ट आर्म भन्छौं सो यो दुईटाको मल्टिप्लाई नै के रहेछ त हाम्रो इनपुट वर्क रहेछ भनेर बुझ्छौं र यो भनेको मैले के भनेको थिएँ यो हाम्रो लोड भनेको थिएँ त्यही कारणले यो लोड भयो र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भनेको थियौं लोड आर्म भनेर बनाएको थियौं सो लोड र लोड आर्मको प्रोडक्टलाई चाहिँ हामी के भन्छौं आउटपुट वर्क भनेर बनाएको थियौं यहाँ इनपुट दिँदा यो हाम्रो लिफ्ट भयो जुन चाहिँ आउटपुट भयो त्यही कारणले हामीले के लेख्न सक्छौं भन्दाखेरि आउटपुट वर्क भनेको लोड इन्टु लोड आर्म भयो र यसैगरी इनपुट वर्क भनेको के भयो हाम्रो एफोर्ट इन्टु एफोर्ट आर्म भयो र इन्टु 100% हामी गर्छौं किन भन्दाखेरि यो इफिसिएन्सी पर्सेन्टेजको टर्ममा हामी नाप्ने गर्छौं र यसैगरी हेर्नु त र यहाँनिर चाहिँ हामीले लोड बाइ एफोर्ट गर्यौं र फेरि डिभाइड गर्यौं र यो एफोर्ट डिस्टेन्स जे छ त्यही लेख्यौं र लोड डिस्टेन्सलाई यहाँ चाहिँ हामीले तल ल्यायौं है सो यसरी गर्न पाइन्छ है यो अलि कन्फ्युजन भएको छ भने यसरी बुझ्न सक्नुहुन्छ हेर्नु त जुन हाम्रो लोड बाइ एफोर्ट छ डिभाइडेड बाइ र यसैगरी एफोर्ट आर्म अथवा डिस्टेन्स भनेको त्यही भयो एफोर्ट आर्म डिभाइडेड बाइ हाम्रो लोड आर्म भयो है अब यो भनेकै यो माथिको कुराहरु हो है यो बुझ्नु हेर्नु त यसलाई कसरी हो भन्दाखेरि जस्तै यो लोड भयो डिभाइडेड बाइ एफोर्ट भयो यो चारवटा भयो भने हामीले के गर्छौं लास्टकोलाई माथि लान्छौं इन्टु अनि के हुन्छ हाम्रो लोड आर्म डिभाइडेड बाइ एफोर्ट आर्म हुन्छ र यो गर्दा के भयो त लोड इन्टु लोड आर्म डिभाइडेड बाइ एफोर्ट इन्टु एफोर्ट आर्म भयो नि त हैन र यो हेर्नु त यो कुरा भनेकै यो हो नि त हैन हो त्यही कारणले हामीले यो लेख्न सक्छौं है यो कन्फ्युजन नहुनु होला जुन हामीले म्याथमा पनि यसरी पढाएको छौं र इन्टु 100% इन्टु 100% भयो र लोड बाइ एफोर्ट भनेको हामीले माथि फर्मुला पढाएको छौं के छ लोड बाइ एफोर्ट भनेको एमए हो त्यही कारणले एमए लेख्यौं र यसैगरी एफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स भनेको एफोर्ट आर्म डिभाइडेड बाइ लोड आर्म हो त्यही कारणले हामीले माथि यहाँ एफोर्ट आर्म डिभाइडेड बाइ लोड आर्म भनेको भिआर हो र त्यही कारणले यहाँ हामीले भिआर लेख्यौं इन्टु 100% छ 100% र यसरी नै हाम्रो इफिसिएन्सी इक्वल टु एमए डिभाइडेड बाइ भिआर इन्टु 100% चाहिँ आउने गर्छ है सो यसरी चाहिँ हाम्रो आउँछ र अर्को कुरा छ हाम्रो प्रिन्सिपल अफ लिभर भन्ने छ है अब प्रिन्सिपल अफ लिभर भनेको के हो अथवा यसमा चाहिँ के कस्तो हुन्छ भनेर बुझ्नु पर्दा सो यो एउटा हाम्रो लिभर भनेर मान्नु एउटा सिम्पल मेसिन लिभर हैन र यसमा चाहिँ हाम्रो के हुन्छ सो यहाँ मैले यसरी समातिरहेको छु यो फिंगर चाहिँ मेरो एउटा सपोर्ट भयो त्यही कारणले यसलाई हामीले फल्क्रम भन्छौं र यो अहिले कस्तो स्टेटमा छ यो इक्विलिब्रियम स्टेटमा छ भन्नाले न यो माथि यसरी गएको छ न यसरी तल गएको छ हैन यो बराबर छ नि त भन्नाले यहाँ जुन हाम्रो इनपुट वर्क र आउटपुट वर्क के छ त बराबर छ हेर्नु त यहाँ यदि यस्तो छ भने चाहिँ हाम्रो इनपुट बढी छ भनेर हामी बुझ्छौं हैन यहाँ प्रेसर धेरै भयो त्यही कारण इनपुट बढी छ होला भनेर बुझ्छौं अब यो कन्डिसनमा त के भयो हाम्रो इक्विलिब्रियम स्टेट भनेको बराबर स्टेटमा इनपुट र आउटपुट बराबर छ त्यही कारणले सो प्रिन्सिपल अफ लिभर भनेको यदि इनपुट वर्क र आउटपुट वर्क चाहिँ बराबर छ भने त्यसलाई हामीले के भन्छौं प्रिन्सिपल अफ लिभर भनेर भन्ने गर्छौं है र अब हामीलाई थाहा छ इनपुट वर्क भनेको एफोर्ट इन्टु एफोर्ट आर्म भयो अघि नै हामीले माथि पढिसकेका छौं हेर्नु त यो छ भने सो यो टाउकोलाई चाहिँ लोड भनेर मान्नु सो यो हाम्रो फल्क्रम भइहाल्यो सो यहाँबाट मैले एफोर्ट यसरी दिइराको छु भने यो यहाँ इनपुट दिइराको अनि यो आउटपुट यस्तो भयो हैन त्यही कारणले चाहिँ हाम्रो यहाँ के भयो इनपुट वर्क भनेको चाहिँ हाम्रो एफोर्ट इन्टु एफोर्ट आर्म भयो र यहाँ लोड हुन्छ भने यो आउटपुट हो त्यही कारणले चाहिँ यहाँ हाम्रो के हुन्छ लोड इन्टु लोड आर्म हुन्छ है सो इनपुट वर्क भनेको एफोर्ट इन्टु एफोर्ट आर्म लेख्यौं र आउटपुट वर्क भनेको लोड इन्टु लोड आर्म भनेर लेख्यौं सो यो पनि हामीले धेरै यो फर्मुला पनि हामीले धेरै यो युजफुल हुन्छ किनकि न्यूमेरिकल गर्दा यही प्रिन्सिपल अफ लिभरबाट गर्नुपर्ने न्यूमेरिकलहरु पनि धेरै आउँछ त्यही कारणले यो फर्मुला पनि याद गर्नु होला र सँगसँगै हामीले चाहिँ अघि न यो डिस्कसन गरिसकेका छौं आउटपुट वर्क भनेको लोड इन्टु लोड आर्म हुन्छ अथवा डिस्टेन्स ट्राभल बाइ लोड हुन्छ र यसैगरी इनपुट वर्क भनेको एफोर्ट इन्टु डिस्टेन्स ट्राभल बाइ एफोर्ट हुन्छ भनेर याद गर्नुलाई सो यसरी नै हामीले चाहिँ यो फर्मुलाहरु सबै याद गर्नुपर्छ र यसैगरी एसआई युनिट पनि हामीलाई यो सोधिएको पाइन्छ है कहिलेकाहीँ के एसआई युनिट लेख्ने भन्ने आफुलाई चाहिँ थाहा हुँदैन त्यही कारणले चाहिँ यो पनि हामीले बुझ्नुपर्छ र सुरुमा छ हाम्रो एमए सो एमए को एसआई युनिट भन्दाखेरि नो युनिट भनेर हामीले लेखेका छौं किनकि यसको युनिट हुँदैन किन भन्दाखेरि हेर्नु त जस्तै लोडको पनि न्यूटन हुन्छ एफोर्टको पनि न्यूटन हुन्छ र यसरी डिभाइडको टर्ममा त यो के हुन्छ क्यान्सल इच अर्डर हुन्छ त्यही कारणले चाहिँ हाम्रो एमए को के भयो एसआई युनिट भएन है बिआरमा पनि एसआई युनिट हुँदैन किनकि एफोर्ट आर्म पनि सर्टेन यो सीएम मा छ रे लोड आर्म पनि सीएम मा छ भने त्यो दुईटै काट्छ त्यही कारणले यसको पनि के भयो युनिट चाहिँ भएन है र यसैगरी इनपुट वर्क भनेको न्यूटन सीएम चाहिँ हाम्रो अथवा न्यूटन मिटरहरु चाहिँ हाम्रो के हुन सक्छ यसको एसआई युनिट चाहिँ हुन्छ किन कसरी आको भन्दाखेरि जस्तै इनपुट वर्कको हाम्रो एफोर्ट भनेको न्यूटनमा हुन्छ अनि एफोर्ट आर्म भनेको सीएम मा छ भने न्यूटन सीएम एसआई युनिट भयो र यसैगरी एफोर्ट न्यूटन हुन्छ अनि एफोर्ट आर्म चाहिँ हाम्रो मिटरमा छ भने न्यूटन मिटर चाहिँ हाम्रो के हुने भयो एसआई युनिट चाहिँ हुने भयो है र आउटपुटको पनि सेम त्यसरी नै हाम्रो चाहिँ न्यूटन सीएम अथवा न्यूटन मिटर चाहिँ हाम्रो एसआई युनिट हुने भयो र एफोर्ट र
र लोडको चाहिँ हाम्रो एसआई युनिट न्युटन हुने भयो र एफोर्ट आर्म र लोड आर्मको चाहिँ एसआई युनिट हाम्रो सिएम कि चाहिँ हाम्रो मिटरमा हुन्छ भनेर हामीले याद गर्नुपर्छ। सो यसरी चाहिँ हामीले यो फर्मुलाहरू चाहिँ यसरी बुझ्नुपर्छ। सो प्र्याक्टिकल्ली मैले हजुरहरूलाई चाहिँ यो फर्मुलाहरू के कस्तो हुन्छ र कसरी हुन्छ सबै कुराहरूको बारेमा चाहिँ डिटेलली भने। सो होपफुली यो भिडियो चाहिँ इन्फर्मेटिभ भयो होला र यो कुरा चाहिँ नबिर्सिनु। एमए को लागि हामी यहाँ लिए र यसै गरी हाम्रो भिआर को लागि चाहिँ भी रिएला भनेर हाम्रो यो यति दुईटा सम्झिनु भएको छ भने पनि हामीले यो दुईटाको फर्मुला चाहिँ इजिली चाहिँ सम्झिन सक्छौं। सो यसरी चाहिँ पढ्नु होला। प्लस मैले भनेका कुराहरू चाहिँ राम्ररी बुझ्नु भएको छ भने पक्कै पनि यो भिडियो चाहिँ बुझ्नु भयो होला। र यसै गरी आउने भिडियोमा चाहिँ हामी न्युमेरिकल ल्याउने छौं। सो त्यो टाइमसम्म हामीलाई सपोर्ट गर्दै गर्नु होला र यसै गरी हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्दै धेरै माया चाहिँ गरिदिनु होला भन्दै सो आज चाहिँ हामी यो भिडियो यतै एन्ड गर्छौं। धन्यवाद।